Welcome to Call Kantipur. Well, dance better. Better than last week. त्यो चाहिँ obviously अलिअलि प्र्याक्टिस गरिरहेको थिएँ अलिअलि अब हड्डी पनि कता कता लच्किन थालेछ हैन सो त्यही भएर कता कता अलिअलि डान्स पनि डान्स निस्किरहेछ अहिले सो ladies and gentlemen, welcome to Call Kantipur Quarantunes. This is Srijal and Sagarika. And I'm Sagarika and yes, one more time a very warm welcome. यहाँहरुलाई थाहा नै छ हाम्रो शो आउने गर्छ बुधबार र बिहीबार रातिको 9 बजेदेखि 10 बजेसम्म 1 hour full of entertainment, full of music and everything related to music itself. र सधैँ चाहिँ आज पनि हामीसँग एकदमै स्पेशल गेस्ट आज हुनुहुन्छ गेस्टको बारेमा shall I introduce him? I think एकैछिन टाइमले but before than that there are few informations. Let's give out that र हामीले यहाँलाई चाहिँ डान्सको भिडियोज पनि पठाउनु भनेको छौं कारण त्यही हो अगाडिको so that we do a better job than us. Yeah, and we can learn from you guys as well. So तपाईले जस्तै डान्स गरेर पठाउनुहुन्छ हामी के डान्स फलो पनि गर्ने प्रयास गर्छौं भने साथसाथै तपाईको प्रतिभा पनि हामी पुरै दुनियालाई देखाउन चाहन्छौं सो त्यो भएकाले गर्दाखेरि चाहिँ यहाँले चाहिँ हामीलाई डान्स गरेर भिडियोज पनि पठाउन सक्नुहुन्छ साथसाथै यहाँले गीत गाएर पनि हामीलाई भिडियोजहरु पठाउन सक्नुहुन्छ र हाम्रो मेलिङ एड्रेस पनि हामीले हाम्रो सामाजिक सञ्जालमा हाल्दिसकेका छौं सो त्यहीबाट यहाँले फलो गरेर चाहिँ पठाउन सक्नुहुन्छ तिमीलाई हैन ट्यालेन्ट छान्नु पर्यो भए डान्सिङ र सिंगिङमा चाहिँ कुन छान्थ्यो र कुनमा चाहिँ बेटर हुन मन लागिरहेछ तिमीलाई of course dancing हैन किनभने I think visually पनि attractive देख्छ नि त सो सिंगिङ को लागि त I think it takes a lot of skill एउटा proper singer हुनको लागि but dancing चाहिँ someone like me जसलाई चाहिँ नाच्नु आउँदैन even I can move a little and अलिकति सिके भने चाहिँ I think dancing is easier हैन comparison to like यसो हेर्दा गीत गाउन आउँछ भनेपछि गीत गाउन त oh my god no I mean dance गीत दुवै मलाई चाहिँ आउँदैन and that is why we should respect these artists किनभने यति धेरै मेहनत लाग्छ यति धेरै skills पनि लाग्छ so yeah I mean I'm bad at both मलाई चाहिँ गीत गाउन आइदियो हुन्थ्यो जस्तो पनि लाग्छ घरिघरि वा इन्स्ट्रुमेन्ट पनि राम्रोसित बजाउन आइदिए भए हुन्थ्यो जस्तो लाग्छ हैन सो सायद this is one instrument that I know how to play so यही नै छ हैन सो अहिलेको समयमा अब धेरै जना युवाहरु पनि इन्स्ट्रुमेन्ट सिकिराख्नु भएको छ यङ गाइज यङ बोइज एन्ड गर्ल्स सो उहाँहरुले पनि सिकिराख्नु भएको छ हैन सो आई थिंक इट्स अ गुड अपर्च्युनिटी टु लर्न र अहिले जुन चाहिँ समय छ यो समयमा पक्कै पनि यहाँले सदुपयोग गरेर चाहिँ त्यो समय चाहिँ म्युजिकमा लगाइराख्नु भएको छ र अर म्युजिक बाहेक के कुरामा यहाँलाई इन्ट्रेस्ट छ त्यो विषयमा पनि यहाँले चाहिँ आफ्नो समय चाहिँ अहिले खर्चिराख्नु भएको छ है किनभने दिस वाज अ लङ ग्याप जुनमा चाहिँ यहाँले चाहिँ फ्री भएर चाहिँ धेरै कुरा सिक्ने मौका पनि दियो हैन त डेफिनेटली र अहिले त इनफ्याक्ट स्कुल्सदेखि नै यो सबै एक्स्ट्रा करिकुलम एक्टिभिटिजलाई पनि एकदमै प्रमोट गरिन्छ विच इज भेरी भेरी नाइस किनभने लाइफमा अब अभियसली स्टडिज त छँदैछ तर यस्तो साइड स्किल्सहरू भयो भने पनि आफ्नै लाइफ इट बिकम्स बेटर मोर इन्ट्रेस्टिङ एन्ड एट द सेम टाइम रिफ्रेसमेन्टको लागि पनि इट इज अमेजिङ व्हाट डु यु से True, very true. I envy a lot of people, like especially young talents. Jani esto mito gaunu jasto mito dance garनुहुन्छ र instrument पनि like they coming up lot of fusions haru के अनि you sometimes you envy के कसरी चाहिँ सक्यो भनेर जुन त्यो भइरा हुन्छ and it's time you invite I guess I think you want to do that pleasure yeah I would love to invite him because obviously I'm a big fan हैन र हाम्रो सोशल मिडियाबाट पनि सायद धेरै जनालाई चाहिँ थाहा पनि होला धेरै जना कुरेर बसिराख्नु भएको छ इनफ्याक्ट उहाँ कहिले आउनुहुन्छ भनेर so let me introduce our guest for today well he is a very talented singer जसले चाहिँ आफ्नो म्युजिकल जर्नी 8 वर्षको उमेरदेखि उहाँले सुरुवात गर्नुभयो and with his first song उहाँको पहिलो गीतबाट नै he rose to fame बिस्तारै बिस्तारै भन्ने गीत सायद सबैजनालाई थाहा नै छ so yes we have the very talented very stylish singer because I love his hairstyle I'm going to ask him about that as well ladies and gentlemen let's welcome Rohit John Chhetri नमस्ते हेलो रोहित के छ हाल खबर तपाईको सबै ठिकठाक एकदम आनन्द छु आनन्दले बसिरहेको छु तपाईहरु पनि रमाइलो गरिरहनु भएको छ होला पक्कै पनि र यहाँ आउनु भयो अझै रमाइलो हुनेवाला छ पक्कै पनि विश्वास पनि छ र साथसाथै थ्यांक यू सो मच मलाई बोलाइदिनु भएको भए इट्स अलवेज अ प्लेजर एन्ड अनर टु बी एट कल कान्तिपुर हजुर अब लाइक नर्मल सिनेरियो भएको भए त यही नै राखेर कुराकानी गर्नुहुन्थ्यो हैन तर अपर्च्युनिटी यसरी जुर्यो and we'd make the most of it आशा छ यहाँको फ्यान्सहरुले पनि त्यो अनुसार एक्साइटेड भएर कार्यक्रम हेर्दै हुनुहुन्छ र अहिले एकछिनमा धेरै रिक्वेस्ट पनि आउनेवाला छन् त्यो चाहिँ एकदम प्रेडिक्टेड नै छ हैन राइट साकेको अलरेडी आइसकेको पनि छ हैन मेसेजेसहरु भिडियोजहरु पनि हामीले धेरै प्राप्त भयो सो फर्स्ट अफ अल द रोहित obviously अब क्वारेन्टाइन कल कान्तिपुर क्वारेन्टाइन्समा छौं हामी सबैजना लकडाउनको क्वारेन्टाइनमा पनि छौं हैन तपाईको चाहिँ यो समय कसरी बित्दैछ आई हैव हर्ड दैट यु एक्चुअली क्वाइट लेजी एकदमै घरमै बस्न रुचाउनुहुन्छ भन्ने सुनेको थिए सो हैज दिस लकडाउन मेड यु even more lazy or तपाईलाई पनि दिक्क लागिसक्यो लकडाउनमा बस्दा
लकडाउन सुरु भएको 1-2 दिन चाहिँ अलिकति लेजी भएर कोजी भएर बसेँ। तर त्यसपछि चाहिँ अलिकति प्रोडक्टिभ कामहरू अब मलाई चाहिँ घर बस्न एकदमै मनपर्छ होइन, अनि बाहिर निस्किनु पनि मनपर्छ, तर घर बसिराख्दाखेरि घरको कामहरू गर्दाखेरि कहिलेकाहीँ अल्छी भएर बस्नु चाहिँ साह्रै मन पर्थ्यो। अनि एकदमै हेर्नुहोस् अब 73-74 डेजको सौभाग्य पायो लकडाउनमा घरमा बस्नलाई। तर आफ्टर 3rd डे आई स्टार्टेड बिङ प्रोडक्टिभ, अनि घरको कामहरू गर्न थालेँ, यताउता रियाजहरू गर्न थालेँ, गिटार प्र्याक्टिस गर्न थालेँ। अब हामी म्युजिसियनको जति प्र्याक्टिस गऱ्यो त्यति नै हुन्छ नि, रमाइलो हुँदै जान्छ अनि आफ्नो स्किल पनि बढ्दै जान्छ। सो त्यही म्युजिक बजायो, अलिअलि कुक गर्यो, त्यसरी नै बित्यो। हाम्रो दोस्रो प्रश्न यही थियो, जवाफ दिइहाल्नु भयो, प्रश्न सोध्नु पनि परेन होइन। तर रोहित एज एन एक्सपिरियन्स इन ब्लुज, ज्याज होइन, एसियन क्लासिकल, रक, यो सबै जनरमा चाहिँ यहाँको एक्सपिरियन्स पनि छ होइन। र आइएम स्योर कमिङ अप विथ सम प्रोजेक्ट पनि छन् होला पाइपलाइनमा, र अहिलेको समयमा यी रेकर्ड्स गर्न पनि गाह्रो भइरहेछन्। र यहाँको फोर्टे के हो र अपकमिङ दिनमा चाहिँ कस्तो खालको गीतहरू चाहिँ लिएर आउँदै हुनुहुन्छ तपाईँ? मैले चाहिँ अहिले मेरो 3rd एल्बम रेकर्ड गर्दैछु अनि रिलिज पनि गरिरहेको थिएँ। म चाहिँ अहिले चाहिँ अब अलिकति युट्युब अनि डिजिटल प्लेटफर्म्समा मेरो म्युजिकहरू धेरै रिलिज गरिरहेको हुन्छु। सो मैले December 31st, 2019मा चाहिँ बिदाई भन्ने मेरो फर्स्ट सिङ्गल रिलिज गरेँ, जुन चाहिँ मेरो 3rd एल्बमबाट थियो। अनि 12 फेब्रुअरीमा अर्को गीत रिलिज गरेको थिएँ, चाहना भनेर। अनि त्यसरी नै महिनामा एउटा रिलिज गर्ने प्लान थियो, तर लकडाउन अनि क्वारेन्टिनले गरेर चाहिँ अलिकति ब्रेक भयो। तर अहिले घरमै बसेर अब प्रडक्सनहरू गरिरहेको छु। त्यही अब म चाहिँ सङ्गीतको विद्यार्थी पनि हो। म रत्नराज्य क्याम्पसमा सङ्गीत र नेपाली लिएर पढिरहेको छु। पहिला पनि पढिरहेको थिएँ, तर ब्रेक भयो क्या, अनि त्यही भएर चाहिँ अहिले फेरि कन्टिन्यू गरिरहेको थिएँ। अब सो अहिले चाहिँ अब क्वारेन्टिनले गरेर, लकडाउनले गरेर ब्रेक छ। सो मलाई इस्टर्न क्लासिकल पनि गर्नु मन छ, अनि म ज्याज पनि अलिअलि सिकिरहेको हुन्छु। सो त्यस्तै मिक्स्ड खालको। सो फ्युजन कता अपकमिङ प्रोजेक्ट्समा चाहिँ फ्युजन हामीले सुन्न पाउँछौँ, फ्युजन टाइपको सङ्ग्सहरू? हजुर हजुर अवश्य। Well, I think that'll be really interesting, होइन, किनभने तपाईँ आफ्नो जर्नरमा त obviously you're amazing, but to experiment, to see you doing new songs, that'll be really nice. So अब प्रश्नहरू त कति धेरै छ हाम्रो साइडबाट, फ्यान्सहरूको साइडबाट पनि होइन, but since you're here already, can we start with a beautiful song, please? I'm dying to hear you sing like this live. Sure. अनि तपाईँहरूलाई थ्याङ्क यू मलाई बोलाइदिनु भएकोमा। यो चाहिँ मेरो 3rd एल्बमको गीत हो, चाहना भन्ने। अनि यो चाहिँ यसले चाहिँ हामी मन नजिकको मान्छे जति टाढा भए पनि हुन्छ नि, सधैँ मनमै बसिरहन्छ भन्ने टाइपको मेसेज बोकेको गीत हो। सो सुनिदिनु होला। बग्दै गरेको निश्चल खोला चाहिँ बग्दै छ समय हाम्रो यो डुब्न हिँडेको सूर्यखामा चाहिँ डुब्दै नै छ जिन्दगी हाम्रो यो। जिन्दगी एउटा न्यूली यात्रा हो, भोलि के हुने केही थाहै हुँदैन। तर मेरी मायालु जस्तो जे भए पनि मेरो माया तिमीलाई कहिले मर्ने छैन। सहारा त सधैँभरि साथ हो, बाँच्नु चाहिँ तिमीलाई माया गर्नु हो। तिम्रो निम्ति सास फेरिरहनु, मेरो माया मात्र तिमी हो। सोचे जस्तै सधैँ सँगै हुन कहाँ सक्छौँ र हामी सधैँ यस्तै। तर मेरी मायालु सँगै नभए पनि मेरो माया तिमीलाई कहिले मर्ने छैन। सहारा त
सधैँभरि साथ बाँचुन्जेल तिमीलाई माया गरौँ तिम्रो निम्ति सास फेरिरहनु मेरो माया मात्र तिमी भन्नु कतै टाढिए भने हामी दुई माया तिमी नमार्नु फर्किआउँछु तिम्रै लागि साथ तिमी नछोड्नु तिम्रै लागि जिउँदैछु आँसुहरू पिउँदैछु माया चारा त सधैँभरि साथ बाँचुन्जेल तिमीलाई माया गरौँ तिम्रो निम्ति सास फेरिरहनु मेरो माया मात्र तिमी भन्नु पत्तै गरेको विश्वको लाजै बग्दै रहन्छ समय हाम्रो यो Thank you. Oh my god. Wow, that was amazing. हुन्छ नि सो whenever Thank you, रोहितलाई thank you. सुन्नु पर्यो भने चाहिँ हामी यति खुसी हुन्छौँ एक्साइटेड पनि हुन्छौँ र एट द सेम टाइम घर बसेर जसले कार्यक्रम हेर्दै हुनुहुन्छ आशा चाहिँ के छ भने जोरदार ताली चाहिँ बजाउनु होला त्यो पर्फर्मेन्स पछि नभए चाहिँ रोहितजी एकदम रिसाउनुहुन्छ हामी पनि रिसाउँछौँ सबैजना होइन सो डेफिनेटली एप्रिसिएसन मलाई रिस उठ्दैन No, really, this song was so beautiful, होइन र एन्डमा जुन तपाईँको स्माइलले तपाईँले एन्ड गरिदिनु भयो आई थिङ्क इट जस्ट ब्रट अ लट अफ पोजिटिभिटी एन्ड अ लट अफ फन इन द शो एज वेल थ्याङ्क यू सो मच रोहित इज ब्लशिङ आई या थिङ्क एन्ड सो रोहितलाई के भन्नु मन लाग्यो भने तपाईँको एकजना शुभचिन्तक रेडी नै हुन्छ होइन यहाँ लाइक गीत गाएर सुनाउन पनि उहाँ रेडी हुनुहुन्छ सो वी नट वान मेक यु वेट एज वेल सो अहिले चाहिँ हामी कमर्सियल ब्रेकमा जान्छौँ र कमर्सियल ब्रेकपछि फेरि हामी यहाँसँग कनेक्टेड हुन्छौँ नि सो अहिलेको लागि चाहिँ वी अल आर हेडिङ फर कमर्सियल ब्रेक we'll catch you guys right after this. All right, welcome back one more time. This is called Kantipur Quarantunes with Sagarika and Srijal, and we have our very, very favorite artist, Rohit John Chetri, with us. But break pachi चाहिँ we always come here with a surprise. Yeah. Tell us about it. As a को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, कस्तो surprise लिएर आउनु भएको छ? Well, अहिले त हामी लकडाउनमा छौँ सो त्यो भएको कारणले गर्दाखेरि इट्स अल्सो ब्लेसिङ इन डिस्गाइज भन्छु होइन बिकज हामी विभिन्न ठाउँबाट मान्छेसँग कनेक्ट हुन पनि पाइरहेछौँ सो त्यसै गरी आज जो रोहित जन छेत्रीको शुभचिन्तक हुनुहुन्छ उहाँले चाहिँ हामीलाई हेटौँडाबाट कनेक्ट हुनुभएको छ र उहाँ हेटौँडामा हुनुहुन्छ रोहितजी ललितपुरमा हुनुहुन्छ र हामी यहाँनिर आफ्नो स्टुडियोमा छौँ सो यसरी नै वी जस्ट कनेक्टिङ होइन एन्ड वी ट्राई गिभ यु एन अमेजिङ शो आउट हियर सो इन्भाइट गर्ने हो दुवैजनालाई Yeah, I mean, let's invite both of them. So Rohit ji त already हामीसँग कनेक्टेडै हुनुहुन्थ्यो होइन सो अहिलेको लागि चाहिँ राजन जी हेटौडाबाट राइट सो हेटौडाबाट राजन जी पनि हुनुहुन्छ उहाँहरू दुवैजनालाई एकचोटि स्वागत गरौँ हामी Thank you. Hello again. हेलो So Rohit is here and I think we still try to connect होइन राजन जीसँग सो राजन जी आउनु जेलसम्म चाहिँ एउटा क्वेसन आई थिङ्क रोहितजीलाई सोध्दै Rohit is गरौँ still रोहित here, चाहिँ right? Okay. So रोहितलाई चाहिँ आई वान्टेड टु आस्क दिस क्वेसन के मैले अघि पनि सृजललाई पनि भनिरहेको थिएँ कि when I did a Okay, I think we'll put this question for a bit. एकछिनमा यो प्रश्न राख्छौँ रोहितलाई एकदम गाह्रो बवाल क्वेसन छ त्यही भएर तपाईँलाई पनि चुकचुक होस् एकैछिन के चाहिँ सोध्नु लागेको छ दुइटा मिलेर भइरहेको छैन बट आई थिङ्क your fan is also here so we're going to connect you to him as well so we'll invite Rajan as well. Rajan ji. Hello Rajan ji, namaste. Hello. Hi Rajan ji. Hello. हजुर नमस्ते हेलो राजन जी हजुर नमस्ते हजुर सो यहाँलाई चाहिँ देखेर रोहितजी पनि यही हुनुहुन्छ केही सोध्न मन छ रोहितजीलाई यहाँको आवाज रोहितजीले सुनिराख्नु भएको छ एनिथिङ द्याट यु वान्ट टु से ए म रोहितलाई चाहिँ के भन्छु एकदमै धेरै धेरै अब शुभकामना अनि त्यसपछि आइ एम रियली ह्युज फ्यान अफ यु है एकदम खुसी लाग्छ हजुरको गीत सुन्न पाउँदाखेरि Awesome. Thank you. Means a lot.
Okay, so Rajanji, definitely you want to sing something for Rohit as well. So उहाँ पनि सुन्न बसिराख्नु भएको छ, यहाँलाई हेरेर पनि राख्नु भएको छ हैन? So केही सुनाउन चाहनुहुन्छ? स्योर दाइको लागि एउटा गीत म गर्दैछु। यो चाहिँ दाइले एकदमै पहिलेदेखि नै गाउनु भएको, धेरै पुरानो पनि गीत हो दाइको है। मेरो विचारमा पहिलो गीतहरुमा पर्छ। यो गीत म दाइको लागि एकचोटी गाउन चाहन्छु। Sure, definitely. 1 2 3 go. Nice. नराम्रो भयो पनि राम्रो सुन्दै दाइ। बिस्तारै डुब्दैछु तिम्रो मायाको सागरमा दुःख आँसु सबै बिर्सेर रुन चाहन्छु तिम्रो न्यानो अङ्गालोमा पङ्ख फिजाइ आकाशमा उडेको चरी मुक्त हुन चाहन्छु म तिम्रो मायामा डुब्न चाहन्छु तिम्रो मायामा रम्न चाहन्छु म बिस्तारै डुब्दैछु तिम्रो मायाको सागरमा आँसु सबै बिर्सेर रुन चाहन्छु तिम्रो न्यानो अङ्गालोमा पङ्ख फिजाइ आकाशमा उडेको चरी मुक्त हुन चाहन्छु म तिम्रो मायामा डुब्न चाहन्छु रम्न चाहन्छु सहारा बनिदेऊ तिमी मेरो खुसी सहारा बनिदेऊ तिमी मेरो खुसी बनिदेऊ अन्धकारको उज्यालो रातिको तिमी मेरो बनिदेऊ अन्धकारको उज्यालो रातिको तिमी मेरो बनिदेऊ सुस्तरी गाउँदैछ मनले गीत तिम्रै नामको बिस्तारै सुस्तरी बिस्तारै सुस्तरी Thank you. Nice, Rajanji. Thank you so much. That was really nice, Rajan. एकदम मिठो गाउनुभयो। अब हामीले भन्दा नि रोहितजी यहाँलाई कस्तो लाग्यो? एकदम दामी। Thank you, Rajanji. एकदमै मिठो गाउनु हुँदो रहेछ। एकदम धेरै धन्यवाद। Okay, anything else? साउन्ड एकदम काम सुन्दा मेरो इयरफोन पनि छैन के त्यही भएर पनि मैले अलिक साउन्ड सुन्नु सरी है मैले हजुर इट्स अन्डरस्टुड अहिले यतिखेर कनेक्सन यस्तो प्रब्लम हुने बुझिन्छ होइन सो बट एनिवेज राजन एकदम मिठो गाइदिनु भयो रोहितको फेसमा पनि एकदम त्यो स्पाइक देखिरहेको थियौँ हामीले उहाँको अनुहारमा पनि हजुर उहाँले पनि सँगसँगै गाइराख्नु भएको थियो द्याट इज द अमेजिङ थिङ होइन सो एनिथिङ एल्स राजन के सोध्न चाहनुहुन्छ रोहितलाई म चाहिँ रोहितलाई एकदमै धेरै धेरै भनौँ न हामी सबै म्युजिसियनहरू तर्फबाट धेरै धेरै माया भन्न चाहन्छु अनि अहिले लकडाउन यो सिचुएसन छ सायद कुनै दिन हामी रोहितलाई चाहिँ एकदमै हामी लाइभमा सुन्न पाऊँ है अब चाँडै नै होला सायद है यो अनि यो जुन अहिले सिचुएसनमा मलाई हेल्प गर्नुभएको चाहिँ अमल किचनलाई म एकदम धेरै धन्यवाद दिन चाहन्छु अनि त्यसपछि मेरो गिटारिस्ट भाइ सुबिन भाइलाई पनि धेरै धेरै धन्यवाद अनि मेरो सबै
साथीहरू पनि एकदम थ्याङ्क यू भन्नुहुन्छ अनि कल कान्तिपुरलाई पनि एकदमै धेरै धन्यवाद भन्न चाहन्छु अनि थ्याङ्क यू भेरी मच अल अफ यु एकदम खुसी लाग्यो अनि दाइसँग कुरा गर्नु पाएँ धेरै धेरै धन्यवाद हजुर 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 थ्याङ्क यू सो मच राजनजी एन्ड हिज इन्टायर टिम इन फ्याक्ट होइन बिहाइन्ड द सिन पनि हेल्प गरिराख्नु भएको छ यहाँको साथीले सो थ्याङ्क यू सो मच राजनजी एन्ड रोहित विल स्टिल बी विथ यु होइन So we'll still be Rohit. Aileko लागि चाहिँ we're heading on for a commercial break. We'll catch up with you guys in a bit. In a while. Thank you. Bye bye. Welcome back. फेरि पनि स्वागत छ यहाँहरु सबैजनालाई हेर्दै हुनुहुन्छ Call Kantipur Quarantunes. Rohit is here with us. So directly हामी चाहिँ पहिला रोहितसँग नै कनेक्ट गरिहालौं because I have so many questions for him and fansहरुको पनि क्वेशन्सहरु आइरहेको छ हाम्रो कल कान्तिपुरको अफिसियल फेसबुक पेजबाट पनि there are so many people commenting हैन सो रोहितलाई फेरि पनि स्वागत हामी गर्छौं थ्यांक यू हजुर सो यहाँलाई परफर्मेन्स कस्तो लाग्यो अहिलेको एकदमै राम्रो गर्नु भयो राजनजीले हजुर थ्यांक यू सो मच तपाईहरुलाई मलाई कनेक्ट गराइदिनु भएकोमा मेरो फ्यान्सहरु हामी एकदम खुसी छौं त्यो गर्न पाएकोमा हैन र अलिकति समय अलिकति कम भएको कारणले गर्दाखेरि फटाफट के क्वेशन्सहरु चाहिँ यहाँलाई पिच गर्न चाहन्छौं हैन र यो चाहिँ फेरि यो क्वेशन चाहिँ कस्तो रमाइलो छ किनभने सागरिका र हामी पनि कुराकानी गरिरहेका थियौं सो उसको एउटा पर्सेप्सन छ मेरो एउटा पर्सेप्सन छ हैन यो विषयमा चाहिँ सो पहिला सागरिकाले बताउँछ अनि मैले बताउँछु त्यो दुईटामा कुन चाहिँ मिल्छ त्यो भन्नुस् है त पुरा सस्पेन्स भन्नु सो मैले अघि पनि भनिरहेको थिएँ हैन श्रीजललाई सो रोहितलाई हेर्दाखेरि चाहिँ मलाई आई फिल लाइक ही इज अ भेरी लकी गाय के किनभने फर समवन जसले चाहिँ सानै उमेरदेखि म्युजिकलाई पर्स्यु गर्न खोजिरहेको हो हैन सो यु गट अ रियली नाइस प्लेटफर्म जुन युट्युबबाट अथवा जुन यु नो फ्यान फलोइङ्सहरु पनि बिस्तारै बिस्तारै भन्ने तपाईको पहिलो सङ नै यस्तो म्यासिभ हिट भयो एन्ड यु वर अन एभ्रीबडीज फेभरेट लिस्ट हैन सबैजनाको फेभरेट्सको लिस्टमा चाहिँ तपाईँ हुनुहुन्थ्यो त्यसपछि आफ्टर फ्यु सङ्ग्स एन्ड फ्यु मोर सक्सेसफुल एल्बम्स त्यसपछि अगेन यु वर अ पार्ट अफ एन आइकोनिक ब्यान्ड 1974 एडीमा यु वर अ पार्ट अफ इट आई थिङ्क सबैजनाले बच्चैबाट सुन्दै आएको ब्यान्ड हो नि त सो यु वर अ पार्ट अफ इट एज वेल एन्ड यु नो त्यसपछि मुभिजहरुमा प्लेब्याकदेखि लिएर एभ्रिथिङ सो आई फिल लाइक यु गट भेरी लकी और हार्डवर्क छँदैछ बट एट द सेम टाइम यु गट लकी एन्ड योर लाइफ वाज लाइक अ फेरी टेल के एकदमै कहाँबाट एन्ड अल गुड थिङ्स ह्यापनिङ एन्ड वाट्स यो सब मलाई चाहिँ रोहितजीको सबै इन्टरभ्युज हेरेँ गीतहरू हेरेँ होइन सो एज ए ग्रोइङ अप एकदम धेरै हसल पनि थियो होइन बिकज 10 to 5 जब पनि गरिराख्नु भएको थियो एट द सेम टाइम म्युजिकमा पनि लागिराख्नु भएको थियो होइन र अहिलेसम्म पनि अब त्यस्तै नै छ र कता न कता के मिस भइरहेछ यहाँको अनि म्युजिकसँग त कनेक्टेड हुनुहुन्छ तर कता न कता के कुरा मिस भइरहेछ अनि यो सर्चिङ फर द्याट चाहिँ मलाई चाहिँ त्यस्तो खालको फिल हुन्छ होइन सो आर यु स्टिल सर्चिङ फर समथिङ के मिस भइरहेछ लाइफमा के करियरमा म्युजिक करियरमा जस्तो फिल हुन्छ यहाँलाई हामी को मिल्यौँ दुईटामा we have a bet जस्तै मैले सोचेको पनि थिएन मैले म्युजिक गरेर मलाई जुन चाहिँ एकदमै मन लागेको कुरा गरेर म यति धेरै अडियन्सको मनमा बस्नु पाउँछु मेरो म्युजिकलाई यति धेरै माया गरिदिनु हुन्छ भनेर सोचेको पनि थिएन अनि 1974 यस्तो ब्यान्ड को एउटा मेम्बर हुन पाउँछु भनेर सोचेको पनि थिएन सो यो साँच्चै नै फेरी टेल स्टोरिज जस्तो नै हो मेरो लागि सपनामा हुने कुराहरू मात्रै भइरहेको थियो अनि अभियसली अब जे कुरालाई पनि कन्टिन्यू गर्नलाई अनि त्यसलाई बुझ्नलाई अलिकति टाइम लाग्छ अनि मैले म्युजिक पढिरहेको कारण पनि त्यही हो अब एकदमै त्यो कहिलेकाहीँ आफ्नो म्युजिकबाट सेटिस्फ्याक्सन पाउँदैन मैले हुन्छ नि कहिलेकाहीँ आफूले गाएको चित्त बुझ्दैन अनि म्युजिक भन्ने कुरा नै त्यस्तै हुन्छ नि सबैजनाले भन्नुहुन्छ म्युजिक भनेको सागर जस्तै हो ओसन जस्तै हुन्छ नि जति त्यसलाई बुझ्दै गयो जति डिप गयो त्यति नै अझै डिपर त्यो देखिन्छ भन्छ सो त्यस्तै नै अब म धेरै डिप त गएको छुइनँ तर पनि अभियसली धेरै कमी छ अभियसली धेरै कुरा सिक्नु छ म्युजिकमा चाहिने भनेको एउटा एकदमै फिलिङ पनि हो आफ्नो सोल चिन्नु पर्यो आफ्नो आत्मालाई चिन्नु पर्यो अनि अरूको आत्मालाई बुझ्नु पर्यो अनि सो इमोसन्स पनि सिक्ने ट्राई गरिरहेको छु म्युजिक सँगसँगै सो देयर इज स्टिल समथिङ मिसिङ र त्यो मिसिङ चाहिँ खोज्दै हुनुहुन्छ यहाँ हजुर Okay, so Rohit, one more fun question that you wanted to ask. So Rohit, मलाई सोध्नु मन लागेको चाहिँ हैन जति पनि इन्टरभ्युजहरुमा हेरे you know you said that तपाई एकदमै शाय हुनुहुन्छ घरमै बसेर PUBG खेल्ने गेम्सहरु खेलेर बस्नुहुन्छ रे you very low key हैन how true is that because now when I see you yesterday live you're smiling and you look very you know positive एकदम रमाइलो देखिराख्नु भएको छ so is that a myth or you fact कि truth हो अरे एकदमै ट्रु कुरा मलाई एकदमै लाज लाग्छ हैन
म तपाईँहरूसँग एउटा इन्सिडेन्ट सेयर गर्न चाहन्छु। म 2014 मा चाहिँ रसलान टुरमा गएको थिएँ, फ्रेन्ड सेटर्स भन्ने। वी टुर लाइक 13 सिटिज होइन काठमाडौँ नेपालको। अनि मलाई बोल्नलाई स्टेजमा बोल्नलाई एकदमै लाज लाग्थ्यो। अनि मालविका दिदी हुनुहुन्थ्यो, अनि सञ्जय गुप्ता दाई हुनुहुन्थ्यो, उहाँहरू अफिसियल एमसी हुनुहुन्थ्यो होल टुरको। अनि उहाँहरूले मलाई यति धेरै हेल्प गर्नुभयो कि ब्याकड्रपमा बसेर अब म जे भन्छु तिमी पनि त्यही भन्नुहुन्थ्यो ल। अनि म अगाडि जान्थेँ स्टेजमा, अनि त्यसपछि माइकमा बस्थेँ, अनि पछाडिबाट कि सञ्जय कि मालविका दिदीले ल मेरो नाम रोहित जन छेत्री हो भन अनि म भन्थेँ। सो त्यसरी हुन्छ नि। अनि मलाई फोटोसुट्सहरू हुन्थ्यो पहिला, अनि इन्टरभ्युजहरू हुन्थ्यो। सो क्यामेरादेखि पनि अलिकति हुन्छ नि, अब अलिकति अकवर्ड फिल हुन्थ्यो, तर आई ग्रु विथ इट हुन्छ नि, बानी हुँदै गयो। अनि पछि रमाइलो, जति रमाइलो गर्न त्यो टाइमलाई इन्जोय गर्न सिक्यो त्यति नै रमाइलो हुँदो रहेछ। अनि त्यो इन्टरभ्युज अनि फोटोसुट्स अनि इभेन्ट्सहरूमा बोल्न पनि त्यति नै रमाइलो हुँदो रहेछ। सो त्यही कारणले आजकल चाहिँ म बोलिरहन्छु। अनि मलाई एकदमै बोल्न मन लाग्छ क्या, बोल्न चाहिँ। अहिले कति चेन्जेस आएको पक्कै त्यो पनि देखिन्छ होइन। सो रोहितजी, वी वान्टेड टक सो मच होइन। सो अलिकति समयको पाबन्दीको कारणले गर्दाखेरि चाहिँ आज कार्यक्रम कता न कता यहीँ सिद्धिनु पर्ने भएको छ। एन्ड थ्याङ्क यू सो मच फर इन्सपायरिङ लट अफ युथ इन दिस नेसन होइन। यहाँको कारणले गर्दाखेरि धेरै म्युजिकमा पनि लागिरहेछन्, म्युजिक बजाइ पनि रहेको छन्, यहाँको गीत सुन्छन्, इन्सपायर हुन्छन् होइन। एन्ड समय निकालेर कार्यक्रममा आइदिनु भयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद। मलाई बोलाइदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। त्यही त मैले भने सधैँ नै रमाइलो हुन्छ तपाईँहरूको अगाडि आउन, सबैजनासँग कुरा गर्न, रमाइलो गर्न। हजुर रोहितजी, थ्याङ्क यू सो मच। एन्ड होपफुली विल सी यू सुन अगेन इन कलकान्तिपुर। And that was Rohit John Chhetri. So on that note, yeah, I think we got to wrap up the show as well. Thank you so much for joining us live. We have a very, very special guest tomorrow as well. Ko hununcha bhanera hamro social media bhari cha, so please go and check that page out as well. And with that, I think it's time for us to say bye-bye. So take care of yourself, and we'll see you guys tomorrow.